दायाँ मिले बायाँ ढल्छ, बायाँ मिले दायाँ ढल्छ। ए दायाँ मिले बायाँ ढल्छ, बायाँ मिले दायाँ ढल्छ। कुन दिनबाट पुरुषको पेटमा पनि बच्चा चल्छ। बनाउनेले बिगारेपछि बिगार्नेले के गर्लान्। सबको मुख आकाशतिर, आकाशबाट अन्न झर्लान्। देश गयो गिरेर, नेता आए पिरेर। नेता हिरो, जनता हिरो। श्वास फेरो, श्वास फेरो, श्वास फेरो, श्वास फेरो, श्वास फेरो, श्वास फेरो। सेल्फी त हानियो, अब गएर फेसबुकमा अपलोड गरेर बुढालाई ट्याग हान्नु पर्ला जस्तो छ। अनि सम्मान पनि गर्छु भनेका छन्। अब त्यो कार्यक्रम यहीँ आफ्नै वरिपरि राख्न सकियो भने त समाजको अगाडि मेरो त प्रतिष्ठै बढ्छ नि। हट तेरिका, कस्तो कुरा गरेको है, कस्तो कुरा गरेको। डक्टरले जस्तो समृद्धि यो देशको लागि कसले गरेको छ। ठ्याक्क झुकेर के बनेको थियो, अहिले कसरी बाटोघाटो बन्यो। डक्टर त्यतिखेर प्रधानमन्त्री नभएको यो बाटोघाटोको चाहिँ कसको विचारमा थियो। 2-4 दिन, 2-4 महिना, 1 वर्ष के यसो चुप लागेर बसेको त हामीलाई को हरायो भन्छ बा। कन्डक्टर झन्झन रातो पिरो, कपालमा पनि कालो हालेर के हो यस्तो चाला। तिमीहरू मात्रै कति ह्यान्डसम हुन्छौ त। हामी पनि कालो धसेर ह्यान्डसम बन्नु परेन। निकै धेरै ठाउँबाट राम्रा प्रतिक्रिया आइरहेछ, नहुने पनि कुरै भयो। फेरि सहयोग पनि टन्नै आए जस्तो छ। अब सहयोग टन्नै आइसकेपछि झारे कलाकार महानायक राजेश समाल निखिल उप्रेती भित्र 10 तला माथिबाट हाम फाल्ने। अब यो देशमा बसेर नि केही नहोला जस्तो छ। विदेशै जानु पर्ला। विदेश त जाने भनियो, तर कुन देशमा जाने होला, कुन म्यान पावरबाट जाने होला। अब नेपालमा बसेर नि उमो नलागिने भयो। सबै युवाहरू विदेशतिर पलायन भएका छन्। अब पैसा कमाउने भनेको नि त्यही बाटो विदेशतिरै जानुपर्ने अवस्था आइरहेछ। तर यो विषयमा एकचोटि मामालाई चाहिँ सोधौँ न। मामालाई चाहिँ पक्कै पनि थाहा छ, उहाँसँग मेन पावरहरू पनि कन्ट्याक्टमा छ राम्रो न राम्रै देशमा जान पाउँछु कि। एकचोटि गएर सोधौँ न त। कस्तो देशमा जन्म लिएछ भने वर्षेले लाखौँ लाख युवाहरू विदेश गएका छन्। आफ्नै देशमा रोजगार दिन सके, आफ्नै देशमा कल कारखाना खोलिन सकेपछि यत्रो युवाहरू विदेशमा त्यो खाडी मुलुकमा गएर तातो घाममा काम गर्नुपर्छ। कस्तो सरकार हो यो। रेमिटेन्स भने त्यसमा मक्खा परेको छ। ओ काका के छ? नमस्कार। नमस्कार प्रदीप बाबु, के हरेर बस। म चाहिँ विदेश जाउँ भनेको। विदेश जाउँ भनेको? तिमी पनि विदेश जाने? त्यही त विदेश जाने भने तपाईँले चाहिँ मलाई सल्लाह दिनु पर्यो। कस्तो सल्लाह भन न। अब तपाईँको म्यान पावरहरू धेरै चिने अरे तपाईँले। यसो राम्रो देशको लागि प्रो गरिदिनु पर्यो। तेरि प्रदीप बाबु धन्नै नमान्नु न। मैले 101 म्यान पावर चिनेको छु। बरु तपाईँ कुन देश जाने, कहाँ लगाउनु? अब पढे लेखेको छु। पढे लेखा मान्छे त राम्रै देश जानु पर्यो नि। राम्रो देश जानलाई पैसा पनि त राम्रो हुनु पर्यो नि। जति धेरै पैसा खर्च गर्न सक्यो त्यति ठुल्ठुला देशमा जान पाइन्छ। कति पैसा खर्च गर्नुहुन्छ? अब धेरै पैसा खर्च गर्न सक्दिनँ। यसो 1-1.5 लाखसम्म हेरौँला। 1-1.5 लाख? त्यो 1-1.5 लाखले त उही अरब कन्ट्रीमा ऊख चढाउनेमा जान पाइन्छ। के गनाउने गरी खाइरह्यो भने लागेन।
अत्तर खाएर नगर्नेलाई रसिया सिकाउनु चाहिँ प्रदीप अब विदेश गएपछि त हाम्रो पनि ठुल्ठुलो महल हुन्छ, तातो चिसो आउने कार हुन्छ, लन्च डिनरको लागि ठुल्ठुलो रेस्टुरेन्टमा गइन्छ। जसरी नि प्रदीपलाई त विदेश पठाएरै छोड्छु। तर पैसा चाहिँ कहाँबाट ल्याउने? त्यत्रो 7 लाख लाग्छ अरे। पैसाको म्यानेज त जसरी नि गर्नै पर्ला। होइन, यो देशमा राम्रो कुरोहरू भनेको कुरो लेख्न सक्दैन। पत्र पत्रिका पल्टायो, यही भ्रष्टाचार कुरो लेखेको छ। अब यसो टेलिभिजन हेरौँ त भन्यो, समाचारमा त्यही भ्रष्टाचारकै कुरो आउँछ। अब रेडियो एफएमहरू खोल्यो, त्यही भ्रष्टाचारकै कुरो गरिरहेको हुन्छ। फेसबुक चलायो, त्यही भ्रष्टाचारको कुरो हुन्छ। अरे कति मात्र भ्रष्टाचार गर्न सकेका हो? यति किलो सुन पक्रियो, यति यसले बजायो, तामा बनायो, पित्तल बनायो, अनि चोरी गरेर ल्याउने को थाहा छैन, पाइयो भने छ, गर्ने मान्छे भगायो। हेत्तेरिका कति मात्रै भ्रष्टाचार हो। अब यस्तो भ्रष्टाचार पनि यही देशमा मात्रै हुँदो रहेछ होइन। यहाँ भ्रष्टाचार भएर भ्रष्टाचार भयो भनेर लेख्छन्, भन्छन् कि नभइकन भन्छन्? अब नभइकन त कसले भन्नु? अब सुन फेला पर्यो भनेर भन्छन्, ल्याउने को थाहा हुँदैन, गाडीको टिक्कीमा फेला पर्यो, गाडेर राखेको ठाउँमा फेला पर्यो। ए बाबा, यो गर्न खोजे चाहिँ के हो? यो त भ्रष्टाचारको अखाडै भयो क्या यो देश। अब नेपाली हुँ भनेर अब विदेशीको अगाडि छाती फुलाएर हिँड्ने दिन पनि गए जस्तो लाग्यो है। भ्रष्टाचारी देशको भ्रष्टाचारी नागरिक, भ्रष्टाचारी भन्लान् भन्ने डर। हेर कस्तो राम्रो देशलाई कस्तो बनाए है। गयो गयो। ल फेरि अर्को समाचार, विदेशबाट 6 जना नेपाली बक्सामा फर्किए। हे राम, हरे राम, यस्तो समाचार कति सुन्नु, दिक्क लागिसक्यो। आफ्नो देशमा ओरको सिनको पर नसार्ने, सानोतिनो काम गर्नै नहुने, लाज लाग्ने, के किन पाइन्छ भनेर सबैलाई विदेशतिरै जानु परेको छ। अब त्यहाँ गएर त्यो मरुभूमिमा आफ्नो ज्यानै फालेर यसरी बक्सामा फर्किन्छन्। आफ्नै देशमा केही गर्यो भने त सुन फल्थ्यो नि, के गर्नु? कसैले बुझेको होइन, सबैलाई विदेश जानु परेको छ। रीति नै भयो यो देश। गाउँघरका टारी खेतहरू सबै ठाउँमा बाँझो छन्। आफ्नै देशमा केही गरेर उत्पादन गरे त आर्थिक स्थिति त्यसै उन्नति भएर आउँथ्यो। हेर बुद्धि कहिले आउला खै नेपालीलाई बुद्धि। ए बाबु, यो ट्याक्सीको गुरुजी तपाईँ हो? हजुर मै हो, भन्नुहोस् न। ए अनि हजुर कहाँसम्म जानुपर्ने? म त्यहाँ रत्न पार्कसम्म जाने भन्नु लाग्यो। कस्तो कुरा गर्नुभएको? रत्न पार्क नि त्यहीँ पर हुन्छ, टाढा छ, जाम हुन्छ। ए बाबु, जाम नहुनलाई त त्यो भक्तपुरको 6 लाइनको बाटो छ नि, हो त्यहाँ चलाउनु पर्छ। अनि त्यहाँ रत्न पार्कसम्म गएको कति पैसा नि भाडा? दिनु न बा 500 जति। 500? ए बाबु 500? ओहो 500 है, 500 ल। ए बा पख्नु नि पख्नु। किन पर्खे नि? कतिमा जानुहुन्छ भन्नुहोस् न। पहिले नै 500 भन्यो, मेरो त 700 गयो नि। ल भन कतिमा लैजान्छु? मिलाएर लैजाऊ नि त, होइन भने मिटरमा जाउँ न। हजुर मिटर त बिग्रिएको छ, मिलाएर दिनुहोस् न। मिटर बिग्रिया छ अरे? हुन त तिमीहरूको आजभोलि ट्याक्सीमा जुन चाहिँ ड्राइभरले पनि त्यही मिटर बिग्रिया छ भन्ने त। अब मिलाएर दिने भन्छौ, कसरी मिलाएर दिने? ल मिलाएर दिनुहोस् न। मिलाएर दिने भए 100 रुपियाँमा लाने। 100 रुपियाँ लान्छौ? ए हजुर 100 रुपियाँमा लानु टेम्पो हो र यो? के कुरा गरे भाइ, टेम्पोले त 20 रुपियाँमा लान्छ। होइन ए बाबु, के टोलाको? ल 100 रुपियाँमा लैजाने भए लैजाऊ, नत्र भए अर्कै ट्याक्सी खोज्छु। ल ल एउटा म्यान पावरको नम्बर पनि पाएँ, तर म्यान पावरको नाम चाहिँ लुटपुट म्यान पावर। यसको मतलब लुटेर कुट्ने हो कि
तर मान्छेहरू पनि राम्रै मान्छेहरू पठाइरहेछ, राम्रो ठाउँमा भन्छन्। के हो, आफूलाई पनि चिट्टा परे जस्तो राम्रै कम्पनीमा जान पाउँछु कि एकचोटि बुझ्ने हो कि 2-4 वर्ष बसेर आयो भने त म पनि ठुलो बङ्गाला र गाडी त हान्छु हो। एकचोटि म्यान पावरमा गएर बुझौँ न त। यता सुन्नु न, पर्दिन त जापान जाने भएछ नि, महिनाको 2 लाख कमाउँछ अरे हो। मलाई पनि भन्थ्यो के हामी पनि एकचोटि जापानको लागि ट्राई गर्ने क्या होला? ट्राई गर। अहिले ट्राई भने के त्यो रिचार्ज कार्ड हाल्ने हो र ट्राई गरिरहनुलाई? अहिले यो स्वर्ग जस्तो ठाउँलाई छोडेर पशुपतिमा गएर मर्न पाइन्छ आनन्दले। यस्तो स्वर्ग जस्तो ठाउँ छोडेर त्यो जापान जस्तो ठाउँमा गएर के खाउँला भनेर त्यो कोसिस गर्नु भन्छ सर। आइहालिन्छ नि फेरि, त्यही गरेर बस्ने हो र? 2-4 वर्ष कमाउने, मजाले कमाउने आउने अनि। हेर, आफ्ना छोराछोरी छन्, मजाले छोरछोरीको काठपोल्टामा पशुपतिको मन्दिर छेउमा गएर आर्यघाटमा चट्ट प्राण त्याग्न पाइयो भने त्यही हो सम्पन्न सुसम्पन्न हुने नै त्यही हो। धन मात्रै धेरै भएर केही काम छैन, बुझिस्? त्यो त ल अब बुढाले भने कुरो पनि ठिकै हो। तर यो चन्दागिरीमा क्या अहिले सबैजना जाँदा रहेछन्, अनि त्यो केबल कार सर चढेर जाँदा रहेछन् है। अनि त्यहाँ त केटा र केटी थुप्रै जान्छन् नि, अनि सेल्फी हान्छन् रे, के गर्छन्। एकचोटि मलाई पनि जानु मन लाग्यो, जाउनु पर्यो एकचोटि। कस्तो अहिले भने ठिक ठाउँमा कुरो ल्याइस्। आफ्नो देशको ठाउँमा घुमेर आफ्नै देश घुम्नलाई आनन्द आउँछ नि। अर्को कुरो चाहिँ मलाई के चित्त बुझेन भने तेरो अब ठिटा ठिटी पो सेल्फी हान्छन् गर्छन्। हामी बुढाबुढी के सेल्फी हान्नु नि, फोटो खिचौँला, फेसबुकमा राख्यौँ ल। फलाना बुढाबुढी त चन्द्रगिरी गएछन्, हेरेर कति राम्रो फोटो खिचेका भनेर सबैले हेर्छ। हो, यो चाहिँ कुरो आफ्नै देश घुमे भइगयो नि। अनि फलानाको बाउ आमा त हेर कस्तो ल बुढाबुढी भनेर सेल्फी हाने भनेर पनि भन्छन् नि। हेर बाबै, हामी बुढाबुढी भने नौलो ठाउँ घुम्ने, मठ मन्दिरको दर्शन गर्न जाने, त्यसो गर्नुपर्छ। कुरो बुझिस्? जाउँला, त्यहाँ पनि जाउँला। ल, अहिले चाहिँ म तरकारी ल्याउँछु है। बजारमा के छ तरकारी मिठो ल्याउँछु। ल हस्। हेलो हजुर, नमस्कार। हजुर, म बैरी बाकुमा जान लाग्छु चेकअपको लागि। हस्, पहिला म हजुरकोमा आउँछु, त्यसपछि उता जाउँला नि। हस्। ओहो सर, नमस्कार। नमस्कार। बस्नु न। सर, म चाहिँ प्रदीप हो होइन। अनि तपाईँहरूलाई पहिले नि कहाँ देखा जस्तो लाग्यो नि। तपाईँहरूको नाम? खोइ, तपाईँलाई त कतै देखे जस्तो लागेन। म चाहिँ लोक बहादुर राई, अलि ठोकेरै कुरा गर्ने बानी छ। म चाहिँ माधव प्रसाद घिमिरे। ए, नाम नै लोकबहादुर अनि माधव प्रसाद घिमिरे। तपाईँहरूले त दोहोरी साँझ पो खोल्नु पर्थ्यो त होइन? हाम्रो रमाइलो गर्नका लागि दोहोरी साँझ पनि छ, फेरि अलिक ठोकेरै कुरा गर्ने बानी छ क्या मेरो, होइन त माधवजी? हो हजुर, हो। दोहोरी साँझबाट अलि फाइदा जस्तो देखिएन, त्यही भएर मेन पावर खोलिदिएको। दोहोरी साँझ उता अरूले चलाउँछ। म पनि विदेश जाउँ जस्तो लाग्यो सर। अनि मामाले पनि तपाईँहरूको म्यान पावरको कुरा गर्दै हुनुहुन्थ्यो, त्यही भएर लोकेसन खोज्दै म त तपाईँहरूको ठाउँमा आइपुगेँ। यसो जसरी भए पनि राम्रै देश पठाइदिनु पर्यो सर। ए,
मामाबाट पो आउनु भए तपाईँ एकदम सही ठाउँमा आउनुभयो तपाईँ जस्तै मान्छेको हामीलाई आवश्यक पर्ने हो क्या तपाईँ कुन देश भन्नु न कति चाहियो तलब तोकेर भन्नुहोस् हामी मिलाउँछौँ तपाईँ नभए हाम्रो मेन पावर कसरी चल्छ एउटा गतिलो देशको लागि राम्रै तलब आउने गरेको एउटा माग आएको छ अब त्यो मान्छेको भान्जा पर्नु भएछ चान्चुने मान्छेलाई हामीले फेरि त्यो दिने गर्दैनौँ हो कि होइन मादलजी चान्चुने मान्छेलाई दिने गर्दैनौँ हामीले आफ्नै आफन्त खोजिरहेको थियौँ ठ्याक्क उहाँलाई कुरा मिलाएर पठाउनु पऱ्यो के गर्छौ मादलजी ए हजुर उहाँलाई अलि गतिले लिएर गतिलो देश पठाइदिउँ न हजुर गतिलो भने आफूसँग त्यति धेरै पैसा त छैन फेरि तर जे भए पनि मलाई राम्रै देश पठाइदिनु पर्छ तपाईँ अब तपाईँलाई धेरै पैसा कसले मागेको छ ढुक्क हुनुहोस् न कुन देश जानुहुन्छ छानी त्यत्रो देशमा तपाईँले जुन देश भन्नुहुन्छ त्यही देशमा पठाउने हामीले अब यसो गर्नुहोस् भोलि तपाईँको पासपोर्ट अनि डकुमेन्ट के छ लिएर आउनुहोस् त्यसपछि कुरा गरौँ अनि कुन देश जानुहुन्छ होइन के कसो जान्छ हो उहाँले चाहेको जस्तो देशमा पठाइदिनु नि अलि व्यवस्था मिलाउनु न भइहाल्छ नि हुन्छ हजुर त्यसो भए म अहिले लागे भोलि पासपोर्ट लिएर एकचोटि भेटौँला नि त तपाईँहरूलाई मेरो अन द फिल्ड इन्टरटेनमेन्ट क्रिकेट अफ द फिल्ड इन्टरटेनमेन्ट भनेको नेपाल फ्लिक्स सब्सक्राइब नाउ